Karmaykar! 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 Fasinde! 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 सोमबार दिउँसो करिब 3 बजेको समय नयाँ बानेश्वरको खडीबोटमा 81 गोली चल्यो। अज्ञात समूहले हानेको गोली लागि निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको मृत्यु भयो। 3 गोली लागि घाइते भएका गौचनको उपचारका क्रममा सिभिल अस्पतालमा मृत्यु भएको हो। घटनापछि दोषीलाई कारबाही हुनुपर्ने भन्दै सिभिल अस्पताल आसपास आक्रोशित समूहले प्रदर्शन समेत गरेका थिए। गौचन माथि यसरी प्रहार भयो गोली। प्रत्यक्षदर्शीका अनुसार गौचन 12-13-6-4-9-4-8 नम्बरको ल्यान्ड क्रुजर प्राडोमा चढेर हिँडिरहेका थिए। उनी चढेको गाडी उनका ड्राइभरले चलाएका थिए अनि गौचन भने ड्राइभर नजिकै अगाडि सिटमा बसेका थिए। गाडी नयाँ बानेश्वरको खडीबोटमा मात्रै के पुगेको थियो। 81 गाडीभन्दा अगाडि मोटरसाइकलमा 2 जना आए। उनीहरूमध्ये 1 जनाले ड्राइभर बसेको ठाउँमा लक्षित गर्दै इट्टा हाने र अर्कोले भने गौचन बसेको ठाउँलाई निशाना बनाएर गोली प्रहार गरे। अज्ञात व्यक्तिले प्रहार गरेको 3 राउन्ड गोली गौचनको शरीरमा बर्सियो। लगतै अज्ञात समूह मोटरसाइकल चढेर फरार भयो। एकजना आएर इट्टाले ढुङ्गा गाडीमा हान्यो। गाडीमा हानेपछि गाडीको सिसा अब ग्राङ्ग कराएपछि सबैले हेर्न थाल्यो। ऊ भागिहाल्यो। ऊ भागिसकेपछि अर्को मान्छे अर्को साइडमा रहेछ, हामीलाई त थाहा भएन। 2 चोटि फायरिङ गरेपछि सबैजना अब कसैले वास्ता गर्न थालेन, आफ्नो साइड लाग्न थाल्यो। म यताबाट आइरहेको थिएँ है। यहाँनिर तपाईँको एउटा गाडीमा चाहिँ इँटा लाग्यो क्या है। इँटा लाग्यो भने ओहो ल गाडी क्षति भयो, इँटा कसले हानेछ यस्तो राम्रो गाडीमा भन्ने भयो नि त। अनि एकैछिनमा त झ्याम झ्याम 2 हावा गोलीको हावा चल्यो कि। अनि त्यसपछि अनि तपाईँको अलि डर लाग्यो जस्तो भयो नि त होइन सबैजना। अनि त्यसपछि एकजना मान्छे होइन अनि बन्दुक लिएर आरामसँग त्यहाँबाट अगाडि गयो। अनि अलि अगाडि गएपछि अनि दगुऱ्यो। अनि त्यसपछि उताबाट एउटा मोटरसाइकलको आवाज आयो, सायद त्यसमा भाग्यो होला त्यो है। अनि हामीले चाहिँ बिरामी यहाँलाई अब हस्पिटल नै लिएर जानु पऱ्यो भनेर अनि हस्पिटल लिएर जानु भन्ने कुरो भयो अनि हस्पिटल पठायौँ। गोली प्रहारपछि ड्राइभरले आक्रमणकारीलाई पछ्याउने प्रयास गरे पनि गौचनको शरीरबाट रगत बगेको देखेपछि उनलाई सोही गाडीमा राखेर सिभिल अस्पतालतर्फ लगेका थिए। तर टाउको पेट र कोखामा गोली लागि गम्भीर घाइते बनेका गौचनलाई अपराह्न 3:30 बजे मृत घोषणा गरियो। घटना कसले अनि किन गरायो यो सामग्री तयार पार्दासम्म केही खुल्न सकेको छैन। प्रहरीले दोषीको खोजी गरिरहेको बताएको छ। हुन पनि अहिले राजधानीका विभिन्न डिस्को तथा डान्स बारमा समेत गुण्डागर्दी सलबलाएको भन्दै चौतर्फी गुनासाहरू सुनिएका छन्। यस्तो अवस्थामा हत्याका घटनामा गुण्डा नायिकेहरूको संलग्नताको आशंकाले सुरक्षा संयन्त्रको नै खिल्ली उडाउने काम गरेको छ। नयाँ बानेश्वर जस्तो व्यस्त सडकमा दिन दहाडै गोली हानी हत्या हुनु अनि दोषी फरार हुनु यसले उपत्यकाको सुरक्षा संयन्त्रमाथि नै गम्भीर प्रश्नचिह्न खडा गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथ गरिमा तामाङ र गजेन्द्र बस्नेत काठमाडौँ।